दैनिक जीवन में सबैभन्दा बढी प्रयोग में आउने प्लास्टिक को झोला वातावरणीय तथा स्वास्थ्य को दृष्टि निकै घातक हुनेछ। यो झोला न कुहिन्छ न सजिलै सड्छ नै। वर्षौंसम्म यसको प्रदूषण प्रभाव रहिरहन्छ। काठमाडौँको दूषित नदी हेर्ने हो भने यस्ता प्लास्टिकको झोला अत्यधिक देखिन्छ। काठमाडौँमा मात्रै दैनिक 50 लाख प्रति प्रयोग हुने यो प्लास्टिकको झोला एकैपटक हटाउने प्रयाससँगै त्यसको वैकल्पिक व्यवस्थापनको पनि उत्तिकै जरुरी छ। त्यसको प्रत्यक्ष प्रयोगबाट हुन सक्ने खतरालाई मध्यनजर गरेर प्लास्टिक बन्दको घोषणाले वातावरणीय सुधारको आशा पनि गर्न सकिन्छ। यसअघि पनि सरकारले प्लास्टिक झोलाको माइक्रोन मापन तोकेर प्लास्टिकको नियन्त्रण नगरेको भने पक्कै होइन। त्यतिखेर यो प्रयास केही समय प्रभावकारी देखिए पनि नियन्त्रणमा भने आउन सकेन। त्यसैले पनि प्रभावकारी कानून बनाएर प्लास्टिक झोला नियन्त्रण अभियानलाई सार्थक बनाउन जरुरी छ, जसले राजधानीको सुन्दरतालाई अझ सहयोग पुर्याउनेछ। सरकारको अभियानमा चाहियो खबरदारी र साझेदारी। विगत नदोहोरियोस्, काठमाडौँमा प्लास्टिक नदेखियोस्। समस्याका बारेमा सरकारले निषेधको शासन भन्दा पनि सहज विकल्प सहितको व्यवहारिक कार्यान्वयनलाई जोड दिन सबैको माग छ। यो सुन्नुहोस्, सरकार प्लास्टिक हटाउनका लागि यसरी प्रस्तुत भएको छ। प्लास्टिकको झोलाको विकल्प भएन भनेर हामीले झोला ब्यान नगर्ने अवस्थामा हामी छैनौँ। कुनै पनि राम्रो कुराको विकल्प राम्रै हुन्छ र राज्यले नराम्रो कुराको विकल्प फेरि अर्को नराम्रो पदार्थ त्यहाँ थोपर्दैन। यसको लागि चाहिने बायोडिग्रेडेबल यानि कि प्रकृतिमा शैलीसँग घुलमिल हुने, मानव स्वास्थ्य र वातावरणमा हानि नहुने किसिमका झोलाहरूलाई चाहिने हामीले क्रमशः बढोत्तरी गर्दै जानुपर्छ। र हामीले प्लास्टिकको झोला उत्पादन गर्ने विभिन्न औद्योगिक व्यवसायहरूलाई पनि आग्रह अनुरोध गरेका छौँ। पटक पटक अन्तर्क्रियाहरू हामीले गरेका छौँ कि तपाईँहरूले पनि अब काठमाडौँ उपत्यकामा बिक्री गर्ने झोला मापदण्ड बमोजिमका झोलालाई काठमाडौँ उपत्यकाभन्दा बाहिर बिक्री गरिदिनुहोस्। सोझै कारवाहीमा जाँदाखेरि यसको नकारात्मक असर पनि समाजमा पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले क्रमशः चेतनायुक्त कार्यक्रमहरू सञ्चालन गर्दै जाने र वैशाख एक गते पछाडि यो कुराहरू चाहिँ घटेन भनेदेखि हामीलाई अब कानुनी आधारमा जानु बाध्यता हुन्छ र सरकारले त्यस्तो किसिमको कानुनी बाध्यतामा कारवाही गर्न नपरोस्। सबै नागरिकहरू सबै भएर संस्थाहरू चाहिने जिम्मेवार भएर यसलाई चाहिँ साथ सहयोग गर्नुभयो भने त्यो सम्बन्ध चाहिने सबैको लागि सधैँको लागि प्रिय हुन्छ। यसअघि पनि पटक पटक प्लास्टिक प्रयोगमा बन्देज लगाउने सरकारी दण्ड सुनिने गरेकै हो। सिंहदरबार भित्र पनि प्लास्टिक बन्द गरिएको बताइएको छ। काठमाडौँ बाहिरका ठाउँहरूमा पनि प्लास्टिक निषेध गरिएको स्थानीय प्रशासनहरूले जनाएका छन्। त्यसो भए के कार्यान्वयन आस्थातीत रूपमा हुने गरेको छ त? के सरकारी नाराले मूर्त रूप पाइरहेको छ त? अनि के चलन चल्तीको प्लास्टिक प्रयोगबाट छुटाएर विकल्प सहितको व्यवस्था गर्ने वातावरण बन्न सक्छ त? यसलाई पर्यटकीय रूपमा पनि चुनौतीको रूपमा हेरिन थालिएको छ। पर्यटकहरूको गुनासो, कमेन्टहरू, कम्प्लेनहरू, हरेक थरीको कम्प्लेनहरू मलाई सुनाउँछन्, होइन? तपाईँको कम्प्लेनमा चाहिँ तपाईँको सहरमा चाहिँ हामी एक नाइट पनि अब बस्न एकदम गाह्रो छ, हामी माउन्टेन मनपर्छ किनभने माउन्टेनमा ओपन हुन्छ, एयर हुन्छ, लेस पपुलेसन हुन्छ, एकदम रियल नेचर हुन्छ, होइन? अनि काठमाडौँमा दुर्गन्ध, तपाईँको एकदम अव्यवस्थित, होइन? खोला नालाहरू एकदम गनाउने, तपाईँको बाटैभरि अव्यवस्थित तरिकाले चाहिँ पब्लिकले चाहिँ ठमेलको जुन मेन पर्यटकहरू छिर्ने द्वारमा नै फोहोरको मैला हुने, होटेलको अगाडि फोहोर मैला हुने, होइन? त्यस कारणले काठमाडौँ सहरलाई त्यति पर्यटकहरूले त्यति मन परेको मैले देखेको छुइनँ। यो चुनौतीलाई सम्बन्धित निकायले सामना गर्नुपर्ने कुरा समेत टटकारो बहसको विषय बन्ने गरेको छ। प्लास्टिकको विकल्प सहित वातावरणीय सुधारका लागि सबै पक्ष लाग्नुपर्ने आवश्यकता देखिएको छ। यसका लागि विद्यालय तह, घर, समाज, टोल, सरकारी निकाय तथा सम्बन्धित पक्षको सहकार्य र सामूहिक अभियान जरुरी छ। वातावरणबाट हामीले बच्चालाई नै, हाम्रो स्कुलदेखि नै हामी शिक्षा दिन चाहन्छौँ। त्यसका लागि कम्तीमा एउटा नीति, एउटा करिकुलममा जाने ती विषयहरू लैजाने र आम रूपमा चाहिँ एउटा अभियानको रूपमा प्लास्टिक एउटा इक्जाम्पल हो, एउटा मात्रै एउटा एलिमेन्ट हो, त्यसले धेरै ठुलो क्षति गरिरहेको छ हाम्रो पृथ्वीलाई, हाम्रो उर्वरा शक्तिलाई, होइन? र यसले इभन खोला नदी हुँदाहुँदै तपाईँको ठुलो ढलहरू जाम हुनेदेखि लिएर सारा ठुलो यसले चाहिँ चेन इफेक्ट गरेको छ। यसलाई आजकै मितिबाट म यो मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू
विद्यार्थीहरू अभिभावकहरूप्रति म अनुरोध पनि गर्न चाहन्छु र सरकारसँग हामी मिलेर सहकार्य गरेर यसलाई 100% पुर्याउनका लागि हामी 20 लाख हाम्रो विद्यार्थी त्यसका अर्को 40 लाख अभिभावक भन्दा 60 लाख त हामी एकै दिनमा जुर्मुराएर जान सक्छौँ यो कुरा अभियानमा। त्यस कारण यो एक दिन गरेर पुग्ने कुरा पनि होइन, निरन्तर रूपमा हामी लागेर यसको अल्टरनेट नखोजेसम्म सब्सिडी दिएर झोलाहरू नबनाएसम्म जुन अहिले दिएको झोला छ त्यो पनि यो वातावरणबाट मुक्त छैन, वातावरणको यो पल्युसनबाट मुक्त छैन। त्यसले गर्दा कपडा कागजबाट बन्ने झोलाहरू जुन चाहिँ सानातिना वेट धान्न सक्ने किसिमका झोलाहरू सस्तोमा प्रोभाइड गराउनु जरुरी छ। त्यसो भयो भने जनताले प्लास्टिक 100% बन्द गर्न सक्छ। वातावरण मन्त्रालय तथा वातावरण विभागले काठमाडौँको मुहार फेर्नका लागि र प्लास्टिक मुक्त सहर बनाएर नयाँ नेपालको स्वरूप बनाउनका लागि जोड बलले काम गरिरहेको छ। काठमाडौँ, भक्तपुर तथा ललितपुर तीनवटै जिल्लाहरूमा होडा टोल देखिने प्रभावकारी कार्यान्वयनका लागि संयन्त्रहरू परिचालन भएका छन्। वातावरण मन्त्रालयका सचिव कृष्णचन्द्र पौडेल तथा वातावरण विभागका महानिर्देशक डाक्टर सुरोज पोखरेल लगायतको नेतृत्वमा उपत्यकामा वैशाख 1 गतेदेखि प्लास्टिक नदेखिने गरी कार्यान्वयन गर्न उच्च स्तरको प्रयास भइरहेको छ। यो अभियानको कार्यान्वयनमा सबै सरकारी संयन्त्रहरूले साथ दिने बताएका छन्। हरेक उसबाट प्रयासबाट हाम्रा जुन जति पनि एक्सटेन्डेड ह्यान्ड्सहरू छन् महानगरपालिकाभित्रका 35 वडा कार्यालयका जनशक्तिहरू परिचालन गरेर महानगरपालिका समेतको जाने जुन एउटा हाम्रो संयन्त्र छ, हाम्रो मिडिया पनि छ, त सम्पूर्ण जाने हाम्रो संयन्त्रलाई प्रयोग गरेर यो वातावरण मन्त्रालयको जुन यो जाने वातावरण मैत्री अभियानलाई हाम्रो जाने पूर्ण समर्थन रहनेछ र हरेक कदममा महानगरको जाने पालिकाको जाने जाने हो। अब सुधारका लागि सबै लाग्नुपर्ने देखिएको छ। कुरा मात्रै भन्दा पनि प्रभावकारी रूपमा राम्रो अभियानको सही कार्यान्वयनमा जोड दिनु जरुरी छ। विदेशीहरूको पहिलो पाइला पर्ने यो ठाउँमा अब सभ्यता र हराभरा नेपालको नमुना प्रदर्शन गर्नुपर्नेछ। सरकारले प्लास्टिकलाई हटाइरहँदा यसको उत्पादनको पक्षमा समेत बहस हुन जरुरी देखिन्छ। एकातिर प्लास्टिक प्रयोग नगर्न अनि उत्पादकहरूको कुरा पनि नसुन्ने गरिरहँदा समस्याको दीर्घकालीन समाधानमा आलो काँचो चरित्र देखिन सक्छ। यसका लागि प्लास्टिक उत्पादकहरूको तर्फबाट आउने आवाजलाई समेत सुन्ने र उचित समाधान दिने सरकारको जिम्मेवारी हुन सक्छ। उपभोक्ताहरूलाई पनि त एउटा अल्टरनेट हुनु पर्यो। जस्तो कागजको झोला चाहिँ नि हेल्थको रूपमा हजार देशै हो, कागजभन्दा तपाईँको यो जुन पत्रिकाको झोला बनाउने भनेको छ। हामी उद्योग व्यवसायहरूलाई सोचेको अल्टरनेट भने के भने मेन आएको चाहिने वेस्टलाई चाहिने म्यानेज गर्नु नै हो। अहिले भनेको राज्यले वेस्ट म्यानेज गर्न नसक्नु हो। बागमतीको किनारामा प्लास्टिकको झोला डम्पिङ हुनुमा या त त्यहाँ देखिनुमा सबभन्दा ठुलो दोष कसको छ त भन्दाखेरि नगरपालिकाले त्यो फोहोरहरू जम्मै त्यहाँ फालेको हो। फालेर गर्दाखेरि नि त्यहाँ जम्न गएको हो, बस्न गएको हो। आज उनीहरूले नै निकालेर हटाउनु खोजिएको छ र निस्क्यो। तर अहिले ठिक छ, नेपालको उद्योगलाई त कुनै अवस्था गरेर विस्थापित गर्ला, तर बाहिर देशमा त जति पनि उपभोग्य सामानहरू आउँछन्, जति पनि वस्तुहरू आयात हुन्छ, नेपालको उद्योगले उत्पादन गर्ने भन्दा अहिलेको हिसाबले 4-5 गुणा बाहिरबाट इम्पोर्ट हुन्छ। र ती तयारी सामानहरू इम्पोर्ट हुँदाखेरि पनि प्याकिङ त प्लास्टिकमै हुन्छ। त्यसको व्यवस्थापन त्यसलाई राज्यले रोक्न सक्छ कि सक्दैन? पहिले हाम्रो भनेको कि उनीहरूलाई पहिले यहाँ नेपालमा चाहिँ प्लास्टिक फ्री जोन हो, उनीहरूलाई हामी आउन दिँदैनौँ भन्न सक्नु पर्यो। सरकारले ल्याउने राम्रो कामको विकल्प नराम्रो काम हुन सक्दैन। त्यसैले पनि उद्योगीहरूले आफ्नो निजी व्यवसायलाई हेरेर आम समुदाय तथा जनस्वास्थ्यको खिलाफमा जान कत्तिको सान्दर्भिक होला। सुधार्नुपर्ने क्षेत्रहरूका लागि कार्यान्वयनको तहमा सरकारी कार्यक्रमहरू तथा अभियानहरू सञ्चालन गरिरहँदा त्यसको विरोध गर्ने परिपाटीले परिवर्तनको सङ्कल्पमा ठेस पुग्न सक्छ। राम्रो कामका लागि खुट्टा तान्ने प्रवृत्ति होइन, सही कामका लागि सहयोग र प्रोत्साहनको खाँचो देखिएको छ। यसका लागि सरकारको यो पहलमा व्यवसायी, उपभोक्ता तथा सबै सम्बन्धित पक्षले हातमा हात राख्न सक्नुपर्दछ। नत्र हो भने त दैनिक रूपमा प्लास्टिकलाई प्रयोगमा ल्याउने व्यवसायी तथा सर्वसाधारणहरू अलमलमा पर्न सक्छन्। वातावरणको लागि, स्वास्थ्यको लागि हरेक तर्फबाट राम्रै हो नि। यसले धेरै छ, फोहोर प्रदूषण बढिरहेछ कि यसले, त्यसैले राम्रै छ। हटेपछि अब चाहियो नि त, अब सामान त राख्नै पऱ्यो नि, होइन? सामान राख्नु पऱ्यो, त्यसको लागि अब के दिनु गर्नुहुन्छ? ए, हाम्रोमा त अब प्लास्टिक हरेक सामानमा सबैले मागिरहेको हुन्छ। अब नदिए हामीलाई नराम्रो सोच्छ, प्लास्टिक एउटै दिएन भन्छ, अब दिए फोहोर हुन्छ, वातावरण नराम्रो हुन्छ।
यस्तो के सरसफाइ धेरै ऊ हुँदैन नि, फोहोर धेरै त्यो हुन्छ, अब त्यही भएर हटाएकै राम्रो हुन्छ। प्लास्टिक चाहिँ कुनै पनि उसमा चाहिँ अब गल्दानी गल्दैन होइन, बाल्दाखेरि पनि इफेक्टै पर्छ त्यो। नाफा कमाउनका लागि सञ्चालन भएका सीमित 50-60 उद्योगहरूले अन्य उत्पादनका साथै प्लास्टिकलाई पनि उत्पादन गर्छन्। त्यस्ता उद्योगहरू तथा त्यहाँ काम गर्ने केही 100 कर्मचारीहरूको हवाला दिएर सिङ्गो जनस्वास्थ्यको प्रतिकूल सरकार चुप लागेर बसिरहनु पनि त भएन। हामी आम जनसमुदायलाई पनि अपिल गर्छौँ, प्लास्टिकको झोला स्वास्थ्यको निम्ति, वातावरणको निम्ति, पर्यटनको निम्ति, भोलि लङ टर्ममा जाने यहाँको पर्यटन व्यवसायको निम्ति सबै हिसाबले जाने यो यो यसको कुनै पनि फाइदाजनक पक्ष देखिँदैन। यसको एउटै मात्रै फाइदा भनेको के कुरा के छ भनेपछि, यो सस्तो पाइन्छ, बजारमा जताततै छ भनेर यसको दुरुपयोगको कुराहरू उठेको छ। त्यसले गर्दाखेरि जाने यो सबै हिसाबले हेर्दाखेरि प्लास्टिकको झोलालाई निरुत्साहित गर्नुपर्छ, यस यो प्रयोग नगरिदिनुहोस् भन्न हामी आम जनसमुदायलाई अपिल गर्छौँ। र यो यस्तो किसिमको हेजार्ड छ भन्ने कुरो थाहा पाउँदा पाउँदै पनि, अब विधिवत रूपमा दर्ता भएर सञ्चालनमा आएका उद्योगहरू हुँदाहुँदै पनि उहाँहरूले पनि वैकल्पिक उद्योगको रूपमा आफ्नो उद्योगहरूलाई रूपान्तरण गर्नुहोस् र त्यसको निम्ति जाने विकल्पको रूपमा उहाँहरूलाई के कस्तो किसिमको नेपाल सरकारसँग उहाँहरूको सहयोगको अपेक्षा छ त्यो सहित चाहिँ नेपाल सरकारसँग आउनुहोस् भनेर हामी अपिल गर्न चाहन्छौँ। र यो तिनै पक्षको चाहिँ एउटा सङ्गम स्थल भनेको अन्ततोगत्तो लास्ट पोइन्ट भनेको प्लास्टिकको झोलाको दुरुपयोग रोक्नु नै चाहिँ हो, त्यसमा उद्योगीहरूको पनि आम जनसमुदायको सहयोग हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। व्यवसायीहरूले पनि आफ्ना लागि मात्रै भन्दा पनि उपभोक्ताकै हितका लागि सोच्न आवश्यक छ। प्लास्टिक हटे सबैको राजधानी नै स्वच्छ हुने हो, प्लास्टिकको विकल्प रोजे व्यवसायीसँगै सबै उपभोक्ता तथा जनमानसको स्वास्थ्य जोगिने हो। यो त सबैको हितलाई सोचेर ल्याइएको अभियान हो, यसलाई बुझ्ने र कार्यान्वयनको तहमा साथ दिने चेतनाको जरुरी देखिन्छ। र प्रभावकारी रूपमा प्लास्टिक हटाएर राम्रो विकल्प दिन सक्ने हो भने सहरको मुहार फेर्नमा यो एक अर्को खुड्किलो बन्न सक्छ। यसरी सम्पूर्ण जोडिएका सवालहरूलाई सम्बोधन गर्दै सरकारले प्लास्टिक व्यवस्थापनको प्रभावकारी अभियान चलाउन सक्छ। संस्कार र सभ्यता आफैबाट र घरबाटै सुरु गर्ने हो भने सबै सचेत नागरिकले वैशाख 1 गतेबाट सुरु हुने प्लास्टिक रहित अभियानको हातमा हात राखेर परिवर्तनको नमुना प्रदर्शन गर्नुपर्ने देखिन्छ। सिङ्गो व्यवस्थापिका संसदको यो वातावरण संरक्षण समितिको निर्देशन हो। आज बिहान पनि त्यो समितिमा धेरै लामो छलफल बहस भएको छ। अब यो कार्यक्रमलाई अभियानकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने राजनीतिक प्रतिबद्धता आइसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यसमा केही निकायहरूको चाहिने समन्वयको आवश्यकता पर्छ, जस्तो चाहिने नगरपालिकाहरूसँग सम्बन्धित, स्थानीय विकास मन्त्रालयसँग सम्बन्धित, शहरी विकास मन्त्रालय सम्बन्धित छ, उद्योगी व्यवसायहरूको समन्वय साथ सहयोगको लागि उद्योग मन्त्रालय आवश्यक हुनसक्छ। हामी सरकारी सबै निकायहरू, सिभिल सोसाइटीहरू, सञ्चार माध्यमहरू सबैको चाहिँ समन्वय गर्दैछौँ र यो तारतम्य मिलाएर हामी अगाडि बढ्छौँ र यसलाई चाहिँ सफल बनाउनु सबै नागरिकहरूको हितमा हुने हुँदाखेरि यसमा कहीँ कतैबाट चाहिँ बाधा अवरोध होइन, सबैबाट स्वागत भइरहेको हामीले पाएका छौँ। सर्वोच्च अदालतले समेत प्लास्टिक झोला हटाउने सरकारी अभियानलाई साथ दिएको छ। यसको कार्यान्वयनका लागि कहीँ कतैबाट पनि बाधा नपुर्याउन सर्वोच्चको आदेश छ। यसअघि सुरु भएको बागमती सरसफाई अभियानले 100 हप्ता मनाइरहँदा परिवर्तनको झल्को मिल्ने गरी अर्को सरकारी अभियान आएको छ। बागमती सरसफाईमा सबै पक्षको सहयोग भए झैँ अब प्लास्टिक हटाउनका लागि पनि सबै लाग्नुपर्ने देखिन्छ। नत्र त सफा भएको बागमतीमा उही प्लास्टिक कति असुहाउँदो होला। बागमती सफाईको 100 हप्ताको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सभामुख, राजनीतिक दल तथा दलका नेताहरू लगायत सबै सरकारी उच्च पदस्थ कर्मचारीहरूले प्लास्टिक मुक्त गर्ने अभियानलाई समेत प्रभावकारी कार्यान्वयन गर्ने संकल्प र प्रतिज्ञा गरेका छन्। यसरी नै सुरु होस् देशको मुहार फेर्ने योजना। संविधान र कानुन भन्दा पनि संस्कार र सभ्यताको माध्यमबाट परिवर्तनको ढोका खुल्नुपर्छ भन्नका लागि पनि प्लास्टिक रहित काठमाडौँ अभियान सार्थक बनोस्। नयाँ नेपालको रेखा प्लास्टिक हटाएर कोर्न सुरु गरौँ। २०७२ साल वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लगाइने समाचारले वातावरणमा सुधार आउने छ भने राम्रै हो। विगतको अनुभव र सरकारी नियमको कार्यान्वयनको अवस्था हेर्दा प्लास्टिक झोला प्रयोगलाई बन्देज लगाइरहँदा त्यसको कार्यान्वयनमा अझै आशंका भने बाँकी नै छ। तैपनि यो सकारात्मक कामको लागि सबै पक्षको सहयोग आवश्यक छ र होस्टेमा हैसियत गर्नुपर्दछ।
यसअघि पनि सिंहदरबारभित्र प्लास्टिकका झोला नियन्त्रण अभियान नगरिएको भने पक्कै होइन। त्यतिखेर वैकल्पिक व्यवस्थाको अभावमा यो नियम लागू हुन सकेन। फेरि पनि प्लास्टिकको झोलाको सट्टामा प्रयोग हुने नयाँ र स्वस्थ दृष्टिकोणबाट कम हानिकारक वस्तुको प्रयोगलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकियो भने यो अभियानले सार्थकता पाउला, अन्यथा अभियानमा व्यवधान देखिने नै छ। नयाँ वर्षसँगै सुरुवात गर्न लागिएको यो अभियान सफल हुनुपर्दछ। सफा र सुन्दर वातावरणीय हिसाबले प्रदूषण रहित काठमाडौँको लागि सरकार मात्रै होइन नागरिक समाजको पनि उत्तिकै दायित्व र जरुरी छ। अलगधारलाई सम्पर्क गर्न 400-6536 र 98020-200-6 डायल गर्न सक्नुहुनेछ। 44-32-707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechance.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते। प्रायोजक सीखा सु गिफ्ट।